अहिले चाहिँ इन्डियामा करिब करिब हाम्रो नेपाली गोलबडा चाहिँ अलिक ठुलो साइजको गोलबडा चाहिँ 70% नै इन्डियामा गइरहेको अवस्था हो, त्यसकारणले गोलबडाको भाउ बढ्या हो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। एकजनाले एउटा लायो भने सबैजनाले त्यही लाउने, एउटाले यसपालि पैसा धेरै एउटा चिजले लियो भन्दाखेरि अर्को साल सबैजनाले त्यो एउटै लगाउने कारण पनि हो एउटा, होइन। अनि अर्को कारण चाहिँ यो बर्सातको कारणले पनि यसपालि पानी कमी परेको कारण पनि हो एउटा एउटा। फेरि अर्कोतिर हो भन्दाखेरि इन्डिया चाहिँ अलिकति अहिले पानीले डुबेको कारणले गोलबडाको भाउ चाहिँ यस्तो हुनु गएको। खास चाहिँ गोलबडा अस्ति एकचोटि चाहिँ फ्यालाफ्याल भयो, त्यतिखेर इन्डिया गएको थिएन, होइन, इन्डिया गएको थिएन। अहिले चाहिँ इन्डियामा करिब करिब हाम्रो नेपाली गोलबडा चाहिँ अलिक ठुलो साइजको गोलबडा चाहिँ 70% नै इन्डियामा गइरहेको अवस्था हो, त्यसकारणले गोलबडाको भाउ बढ्या हो। नत्र भने 50-40 धेरै महँगो भनेको 50 रुपियाँ किलोभन्दा माथि नजाने हो। अब त्यो पनि हो, त्यो किन भन्दाखेरि अब अस्ति गोलबडा फालेको कारण चाहिँ तपाईँको यसपालि पोहोर चाहिँ यो समयमा पोहोर 1500-2000 रुपियाँ क्रेड थियो भन्दाखेरि तपाईँको त्यो हिसाबले चाहिँ यसपालि सबैले गोलबडा लाथे, टनेलाको गोलबडा। अनि लाउँदाखेरि एकैचोटि निस्किँदाखेरि चाहिँ एकदमै सस्तो भयो, त्यतिखेर अब कहाँ लगेर फालौँ, इन्डिया पनि गएन, इन्डियाको इन्डियामै उत्पादन धेरै थियो। अनि पछिल्लो समयमा चाहिँ तपाईँको मान्छेहरूले चाहिँ धेरै गोलबडा फाल्नै पर्ने भएको कारणले यो किसानहरूले चाहिँ त्यति गोलबडालाई उपचार पनि गरेन, अलिकति हेलचक्राइ गर्यो, होइन, औषधिमूलक गरेन, त्यसकारणले अब प्राय जस्तोको अब बोटै नास्यो। अनि एउटा चाहिँ रोग पनि आयो, रोगको कारणले पनि उत्पादन कम भयो। अनि कम भइरहँदाखेरि पनि अब इन्डियामा बढी जस्तो इन्डियामा गएर गएको कारणले चाहिँ अहिले 130-140-120 यस्तो भएको कारण चाहिँ त्यो त्यो हेरी हेरी छ। पाखाको गोलबडा जस्तै अब यो टनेलाभित्रभन्दा बाहिरको गोलबडा 2500-2400 छ भन्दा होइन, हाम्रो चाहिँ टनेलाको गोलबडा हो यो चाहिँ 2800 बेचेको छ। इन्डियामा पनि त्यही हिजो बेलुका चाहिँ सबैजनाले 2800 हल्यारे भनेर सुने हो, होइन, हाम्रो चाहिँ अझ 2800 बिक्री भएको छ।